आदरणीय दर्शक वृन्द नमस्कार कार्यक्रम टफ टफटकमा स्वागत छ हामी स्थानीय तह हा निर्वाचनको सङ्घारमै छौँ वैशाख तिस गते शुक्रबार देशका सात सय त्रिपन्नवटै स्थानीय तहमा नयाँ जनप्रतिनिधि चुन्न मतदान हुँदैछ अबको पाँच वर्षका लागि योग्य इमान्दार र जिम्मेवार जनप्रतिनिधि छान्ने जिम्मा तपाईँको तपाईँलाई थाहै छ दुई हजार उनासी साल हाम्रा लागि निर्वाचन वर्ष हुनेछ जनताद्वारा जनताकै निम्ति जनताले नै शासन गर्ने हुँदा लोकतान्त्रिक व्यवस्थाले मानिसको स्वतन्त्रताको संरक्षण गर्छ भनिन्छ त्यसै गरी लोकतान्त्रिक गणतन्त्रलाई जगैदेखि संस्थागत गर्ने काम गर्छ आवधिक निर्वाचनले तर लोकतन्त्र अभ्यास गर्ने क्रममा हाम्रा दल र दलका नेतृत्वको क्रियाकलाप तपाईँलाई कस्तो लाग्छ अझ विशेष गरी यसपालिको स्थानीय चुनावमा उनीहरूको गतिविधि कस्तो लाग्यो सायद जसरी पनि आफ्नालाई चुनाव जिताउनै पर्छ भन्ने मनोविज्ञानले गरिएको बहुरङ्गी चुनावी गठबन्धन अथवा उम्मेदवारीमा जुन रवैया देखियो जुन आचरण देखिरहेको छ त्यो लोकतन्त्र र निर्वाचनको हितमा किमार्थ छैन कसैले आफू र आफ्नाले नजिते देश नै दुर्घटनामा पर्ने हुङ्कार गरिरहेका छन् भने कसैले राष्ट्रको ढुकुटीलाई आफ्नै बपौती सम्झिरहेका छन् मतदातालाई दबाब दिने क्रम चलिरह्यो के लोकतन्त्र यस्तै हो निर्वाचन यस्तै हुनुपर्ने हो खोइ आम जनता र तिनका सवाल जसरी पनि जित्ने मानसिकताले मुलुकलाई कता लगिरहेको छ कि लोकतन्त्र यस्तै हुन्छ दल र तिनका नेताहरू किन स्वार्थमै भुलिरहेका छन् हामी किन मुद्दा अथवा योजनामा छलफल गर्दैनौँ न कि कुनै व्यक्तिको पक्षमा मात्र जनताले चुनेर शासन सत्ताको बागडोर सम्हाल्न पठाएका व्यक्तिको ध्यान कता छ यतिका ठुलो राजनीतिक परिवर्तन हुँदा पनि जनभावना र चाहना अनुसार किन काम हुँदैन आजको टफ टफटकमा मैले हाम्रो लोकतान्त्रिक व्यवस्था र निर्वाचन प्रणालीका विषयमा समीक्षा गर्न दुई अतिथि बोलाएको छु लामो समय त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभएका राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण खनाल र रा कान्तिपुर राष्ट्र दैनिकका प्रधान सम्पादक सुधीर शर्मालाई तपाईँहरू दुवैजनालाई टफटकमा स्वागत छ धन्यवाद धन्यवाद म आजको सम्वाद कृष्ण सरबाटै सुरु गर्न चाहन्छु कृष्ण सर सम्झना छ तपाईँले पहिलोपटक कहाँ कुन निर्वाचनमा मतदान गर्नुभएको थियो होइन मतदान दिएको उम्मेदवारले जिते जिते सम्झना नहुने कुरा त भएन म भर्खरै त्यो त्यतिखेर एक्काइस वर्ष थियो भोटिङ एज एक्काइस वर्ष पुग्दा पुगेपछि होला प्रधान पञ्चायतको चुनावमा पहिलोपटक भोट हालेको थिएँ कसले जित्यो जित्यो त्यसको चाहिँ सम्झना छैन मलाई भनेपछि यो चाहिँ तपाईँको झन्डै पैँतालिस छ्यालिस वर्ष अगाडिको कुरा हो सुधीरजीले निर्वाचनको रिपोर्टिङ गरेको कुनै सम्झना कुन निर्वाचन थियो मलाई जहाँसम्म ख्याल छ अलिक सचेत हिसाबले बुझेको अडचालिस सालको चुनावमा हो तर लेखेकै टिप्पणी समाचार टिप्पणीको हिसाबले लेखेको त्यो एकाउन्नको मध्यावधि निर्वाचन जुन भएको थियो जसले एउटा राजनीतिक कोर्स नै परिभाषित पनि गरेपछि त्यसको बारेमा छोटो लेखिएको थियो र त्यो पछि तर त्यसको परिणाम जो भयो जुन एउटा त्रिसङ्घको संसद बनेको थियो त्यसले धेरै हामीलाई राजनीतिक समाचारको मसलाहरू धेरै दिएको थियो होइन सरकार बन्ने बिग्रने त्यो बेलाको रिपोर्टिङहरू धेरै गरियो त्यो पछि त लगातार अब चुनावहरू क्लोजली नै हेर्दै आइएको छ किसो सर, सर आज हामी बिगर लेभलमा लोकतन्त्र यसका सैद्धान्तिक पक्ष यसको व्यवहारिक पक्ष निर्वाचनका पद्धतिहरू प्रक्रियाहरूको केही समीक्षा गर्न खोज्दैछौँ मलाई सोधिहाल्न मन लागेको हामी क्रमैसँग कोट्याउँदै आउँछौँ एज अ पोलिटिकल साइन्टिस्ट तपाईँले विभिन्न समयमा मलाई अन्तर्वार्ता पनि दिनुभएको छ हामी हेर्छौँ पनि यो मुलुक जसले दस वर्षको युद्ध खेप्यो दुई सय चालिस वर्षको एउटा इतिहास गएको राजतन्त्र समेत फाल्यौँ हामीले यहाँसम्म आइपुग्दाखेरि आजसम्म गणतन्त्रको अभ्यास हेरिरहँदाखेरि जुन अपेक्षा गरिएको थियो तपाईँ एउटा प्राध्यापक त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्दै गर्दाखेरि जनआन्दोलन दोस्रो जनआन्दोलनमा सडकमा आएर नागरिकहरूलाई नेतृत्व गर्ने तहसम्म पुग्नु पुग्नुभयो यसो रिफ्लेक्ट गरिहाल्नु भयो भने रिफ्लेक्ट गर्दाखेरि चाहिँ कहाँ देख्नुहुन्छ कसरी समीक्षा गर्नुहुन्छ लोकतन्त्र लोकतन्त्र भन्ने बित्तिकै एउटा बुझाइ छ नि होइन <laughs> तपाईँले यो कहिलेकाहीँ मलाई आफैलाई पनि लाग्दछ सोध्छु म आफैलाई बित रहेछु के भइरहेछ भनेर यी सब कुराहरूको उपयोगिता के छ भनेर अब चित्त बुझाउने ठाउँ एउटा मात्रै बाँकी राखेको छु मैले म्याक्रो लेभलमा भने ओभरअल रूपमा चाहिँ असन्तोष गर्नुपर्ने कुरा छैन जुन किसिमको राजनीतिक एउटा परिवर्तनको बाटो बन्यो परिवर्तन भयो त्यसमा चाहिँ नि असन्तोष गर्न पनि केही कुरा छैन तर यसको जुन फङ्सनल पार्ट छ यसले जसरी काम गर्नु पर्थ्यो सबभन्दा ठुलो गुनासो चाहिँ नि त्यहाँनिर हो त्यो पनि अब भनौँ न एकैपटक यसले आजको आजै डेलिभरी दिन सकेन भन्ने पनि होइन कतिपय आम मानिसहरूलाई त्यो पनि खोइ त के भएर भनेर आजको आजै पनि मानिसले खोजिरहेका हुन्छन् तर एउटा यो विषयको अलि अध्ययन गरेको अलिकति अब धेरै अब हेर्दा हेर्दै अनुभव पनि अलिक बढी भइसक्यो त्यसको आधारमा हेर्दाखेरि मलाई के लाग्दछ भनेदेखि हाम्रा नेताहरू हाम्रा पार्टीहरू केही यस्तो ठाउँमा चुकेका छन् जसले गर्दाखेरि यो, गर यो सबै कुरा केही पनि भएन भन्ने अवस्था परेको छ पैसामा अथवा परिवारवादमा रुमलिएको कस्तो भन्दाखेरि अहिले अहिलेको अब उसको मात्रै कुरा गर्ने हो भने पनि भर्खर अब एक डेढ डेढ दुई वर्ष कति भयो फेरि एउटा सानो आन्दोलनैबाट यो अहिलेको समीकरण बद्लिएको हो नि त सत्ता समीकरण र यही समीकरणमा यही गठबन्धनमा बसेको नेतृत्वले गरेका केही निर्णयहरू उनीहरूलाई टिपेका मानिसहरू राज्यका विभिन्न जिम्मेवारीमा त्यो हेर्ने बित्तिकै त्यो चेतना त छैन त अघिल्लो सरकार र जसको विरुद्ध सडकमा नागरिक आउनु पर्यो र यो सरकार आउँदामा के फरक भयो त एब्सोल्युटली सुधीरजी मलाई सोध्न मन लागेको हाम्रो लोकतन्त्र अथवा हामीले अभ्यास गरिरहेको लोकतन्त्रलाई हाम्रो राजनीतिक दलहरूले अथवा नेताहरूले आफ्नो अनुकूलतामा अर्थ्याएका हुन् सबैभन्दा समस्या त्यही नै छ जस्तो मलाई पनि लाग्छ जसरी सरले अहिले इङ्गित गर्नुभयो लोकतन्त्र आफैमा नेपालमा यद्यपि नेपालको इतिहास लामो इतिहास हेर्ने हो भने हामी बढी अलि बन्द समाजमै बसेका हौँ तर बन्द समाजलाई खोल्ने अथवा त्यो विरुद्ध प्रतिरोध गर्ने आन्दोलन हुने क्रम पनि त पछिल्लो समय सात साल यता हेर्ने भने धेरै छन् त सात सालसम्म एउटा लामो एक सय सय वर्षभन्दा लामो एउटा एउटा खालको शासन पद्धति बन्द समाज रह्यो होइन त्यो पछि दस वर्षको एउटा एक्ससाइजलाई फेरि रोकिएर पञ्चायत चलायो तर त्यो तिस वर्षभन्दा गएन त्यो पछि फेरि खुलापना आयो त्यो पछि फेरि राजाले एटेम्पट गरे होइन त्यो तिन चार वर्षभन्दा गएन पछिल्लो समय पनि निर्वाचित शक्तिहरूले नै पनि त्यो खालको कोसिस गर्दाखेरि केही महिनाभन्दा अगा अगाडि बढेन त्यसरी हेर्दा त हाम्रो समाज चाहिँ अथवा हामी जनता सर्वसाधारण त निकै अगाडि नै बढेको देखिन्छ चेतना स्तरको हिसाबले सचेतनाको हिसाबले <laughs> र नेपालको लोकतन्त्रको सबैभन्दा ठुलो सबल पक्ष सबैभन्दा ठुलो एउटा एउटा आधार पनि त्यो हो जस्तो मलाई लाग्छ तर त्यसलाई चलाउने जो राजनीतिक दलहरू हो अथवा त्यो अधिकार प्राप्तिको लामा आन्दोलनमा पनि संलग्न भएका दलहरू अथवा नेताहरूको जो क्रियाशीलता जुन कार्यान्वयन पक्ष छ त्यहाँनेरि नै सबभन्दा ठुलो समस्या भएको छ सबै हाम्रो राज्यका निकायहरूमा हाम्रो प्रणालीमा दल र दलका एउटा नेता नेताविशेषहरू र नेता विशेषको नै ने एउटा सानो समूह हाबी हुने होइन उनीहरूले लोकतन्त्रलाई आफू खुसी चाहिँ त्यसलाई डिस्ट्रोर गरेर oh. चलाउने खालको जो अहिले विसङ्गति देखा परेछ त्यो सबैभन्दा ठुलो हामीलाई खतरा हो जस्तो लाग्छ नेताहरूले एउटा पोलिटिकल साइन्टिस्टको भन्दा बढी व्याख्या गर्न पनि जानेछ लोकतन्त्रको बारेमा तर व्यवहारमा चाहिँ शून्य सर त्यही हो अहिले हामी कहाँ के छन् यो बौद्धिक व्याख्या गर्न हाम्रा नेताहरू सिपालु छन् हेर्नुहोस् okay. त्यसको समस्या छैन प्रधानमन्त्री हुन् वा अरू नेताहरू हुन् कसैको पनि एकछिन तपाईँ राम्रोसँग सुन्नु भयो भनेदेखि त्यो बौद्धिक व्याख्याका समस्या होइन समस्या कहाँ रहेछ व्यवहारमा उत्रन उतार्नलाई समस्या हो र पर्सनल कमिटमेन्ट भन्छौँ हेर्नुहोस् व्यक्ति आफै उदाहरण भएर जुन किसिमको काम गर्नु पर्थ्यो नि त्यो चाहिँ नि अघि सुधीरजीले पनि भनिसक्नुभयो त्यसको ठुलो अभाव छ अब यसको यो कुरा गर्दा मलाई के लाग्दछ भने नि दिलबसाजी पहिलो समस्या हाम्रो दुई किसिमबाट हेर्न सक्दछौँ हेर्नुहोस् एउटा अहिले पछिल्लो चरणमा विश्वव्यापी रूपमा यो लोकतन्त्रको सङ्कट छ लिबरल डेमोक्रेसी भन्छ नि अब लिबरल भन् भने त्यो लिबरलिजमको कुरा होइन लिबरल डेमो हामीले अप्नाउँदै आइरहेको अभ्यास गरेको लिबरल डेमोक्रेसी हो त्यो क्लासिकल लिबरलिजमबाट पनि हेर्नु पर्दैन यो प्रोग्रेसिभ पनि हुनसक्दछ यो लिबरल डेमोक्रेसी त्यसको केही चुनौतीहरू त्यसका सङ्कटहरूको बारेमा युरोप अमेरिकामा पनि अहिले व्यापक अध्ययन अनुसन्धान भइरहेको भइरहेछन् हेर्नुहोस् सबैको एउटा फाइन्डिङ के भएको छ भने हिजो स्थापना गरेका कतिपय कुराहरूले अहिले काम गरिरहेका छैनन् एक्काइसौँ शताब्दीमा प्रवेश गरेदेखि यो समस्या आएको छ जस्तो उदाहरणको लागि भनौँ न हामीले जुन प्रणालीमा छौँ त्यसको पहिलो एउटा स्ट्रेन्थ भनेको लिगल रिजिम हो हेर्नुहोस् त्यो कानुनी शासन भनेको कानुन बनाउने अनि त्यो कानुन अनुसार चाहिँ भएको नभएको शासन गर्ने भने होइन नि mm -hmm. आफूले सुहाउँदो अनुसार कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरेर कानुन बनाउने mm -hmm. हातमा अधिकार छ भन्दैमा अनि विधिको शासन त भइहाल्थ्यो त्यो होइन नि विधिको शासनको एउटा व्यापक अर्थ हुन्छ हेर्नुहोस् त्यसले सबैलाई बराबर मान्दछ कानुनको अगाडि सबै बराबर छन् भन्ने हुन्छ आफूलाई अपवादमा राखेर कानुन बनाउँछन् यहाँ पहिलो कुरा अनि त्यसको आधारमा विधिको शासन खोज्ने कुरा भएन त्यसले तपाईँको समान अवसरको कुराहरू ल्याउँदछ आज त्यो समान अवसरको अर्को कुरा आउँदछ तपाईँको चेक एन्ड ब्यालेन्सको हामी कुरा गर्दछौँ त्यो चेक एन्ड ब्यालेन्स पनि कहीँ देखिँदैन यो हामी कहाँ मात्रै त्यसैले अहिलेको सङ्कट कहाँनिर आउँदछ भन्दाखेरि एउटा त विश्वव्यापी रूपमा छ म नेपालको समस्या विश्वसँग जोड्न चाहन्न हाम्रो विश्वको विश्वव्यापी रूपमा आएका सङ्कटका कारणले हामी यहाँ यो समस्या भएको होइन हेर्नुहोस् हाम्रो नेताहरूको बुझाइको कारणले भयो के भन्दा अघि सु सुधीरजीले पनि अघि सङ्केत गरिसक्नुभयो समाज निकै अगाडि छ हाम्रो राजनीति धेरै पछाडि छ नेताहरू अझ पछाडि छन् हेर्नुहोस् उहाँहरूले हिजो पढेको टेक्स्टबुक उहाँहरूले हिजो बनाएको पर्चा आजमै थत्रा भएर फालिदिनु पनि भइसक्यो उहाँहरू त्यही पल्टाएर गर, गर्न गर, काम गर्न खोज्नु चाहिँ कहाँबाट मिल्छ चा पुरा सुधीरजी जनताको बुझाइ तपाईँ त एउटा सम्पादक भइकन पनि तल्लो तहमा रिपोर्टिङ गर्न जनतासँग त्यति नै धेरै आम नागरिकसँग इन्ट्रेक्सनमा पनि हिँड्नुहुन्छ त्यो बुझाइ कति छ कि, आ, कि हामी उयो आम संसारको माध्यमले तिनलाई फेरि उयो नकारात्मकता मात्रै रोपिरहेछौँ दिमागमा त्यो फ्रस्ट्रेसन मात्रै एक्सप्रेसन हुन्छ कि वास्तविक बुझाइ छ होइन हामीले दाबी गर्ने त अलिकति जनताको स्तरमा जे कुराहरू आइरहेको छ सोचहरू विचारहरू त्यसलाई रिफ्लेक्ट गरिरहेछौँ भन्ने कुरा हो तर फेरि पनि प्रश्न के उठ्छ भने हामी मिडियाले पनि पत्रकारले पनि त्यो जनताको आवाजलाई होइन अथवा अहिले नयाँ आएको पुस्तालाई होइन बेसठी त्रिसठी केही पनि एउटा ठुलो समूह आ, उमेर बढिसकेको छ होइन यो नयाँ युवा पुस्ताहरूको सोचलाई कति रिफ्लेक्ट गर्न सकेका छौँ त भन्ने पनि प्रश्न होला तर एउटा दाबी चाहिँ के गर्न म सक्छु भने वास्तवमा अहिलेको नेतृत्वले हाम्रो अधिकांश नेताहरूले राजनीतिक दलको नेतृत्व गरेका नेताहरूले अहिलेको पुस्ताको नयाँ पुस्ताको होइन अथवा जनसाधारणको Uh, जुन आकाङ्क्षाहरूलाई धेरै राम्रोसँग आत्मसात गर्न सकेको बुझ्न सकेको चाहिँ पक्कै पनि छैन होइन अझ नयाँ पुस्तालाई युवा पुस्ताको त त्यो भाषा नै मिल्दैन भाषा भनेको मैले लिटरली ल्याङ्ग्वेज भन्न खोजेँ होइन तर उनीहरूको जो सोचाइ बुझाइ एउटा यो अहिलेको यो विश्वव्यापी जुन खालको इन्टरनेटको सञ्जालदेखि लिएर धेरै कुराहरूले जुन यहाँ बसेर सोच्नु र न्युयोर्कमा बसेर सोच्नुमा जुन खासै फरक छैन होइन यो खालको सोचाइहरूलाईसँग त्यो तालमेलै काहीँ मिलेको देखिँदैन कि अहिलेको नेतृत्व राजनीतिक नेतृत्व मैले एउटा पार्टी विशेष भनिरहेको छैन त्यो मलाई पनि फर्किरहेको झन् पाउने दुई करोड एक करोड सतहत्तर लाख मतदाता छन् आज तीमध्ये कति धेरैलाई त नो भोट्सको राइट दियो भने सायद ब्यालेट बक्समा भोटै हाल्नु त्यो पनि हुनसक्छ अर्मध्ये कतिको त्यो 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 विवेक प्रयोग गर्ने स्थिति छ तपाईँले अघिल्लो एक यो एउटा चरण पुरा भयो स्थानीय तहको निर्वाचनको होइन अघिल्लो चुनावदेखि अहिलेको चुनावसम्म पनि हेर्नुहुन्छ भने जसरी केही स्वतन्त्र उम्मेदवारहरूको बारेमा जसरी जुन खालको चर्चा सबैले जित्ला नै जित त्यो अलग कुरा हो तर जुन समाजमा जुन स्तरको एउटा तरङ्ग आउने गरी चर्चाहरू भए नि त्यो अलिकति असामान्य नै हो नि त मलाई के लाग्छ भने दलहरूप्रति दलहरूको फङ्सनिङप्रति नेताहरूको व्यवहारप्रति जो अपेक्षा थियो त्यो पुरा नगरेको कारणले चाहिँ त्यो त्यो एउटा नेगेटिभ एट्र्याक्सन अर्कोतिर गइरहेको छ नि त होइन एउटा जुन जुन खालको एट्र्याक्सनहरू देखिएको छ होइन त्यसले गर्दाखेरि योबाट पनि बुझ्नुपर्ने हो जस्तो मलाई लाग्छ तर समस्या कहाँनिर भएको छ भने हामीले लेख्दा गर्दाखेरि मिडियाबाट बुझ्दाखेरि के देख्छौँ भने पहिले पहिले गडबडी गर्दा गडबडीलाई अब तपाईँ भ्रष्टाचारसँग पनि जोड्नुहोस् विसङ्गतिसँग पनि जोड्नुहोस् धेरै खालको चिजहरू त्यो खालको जो गर्न नहुने चिजहरू गर्दाखेरि अलिकति नेताहरूले लाजगालले पनि त्यो कुरा लुकाउन खोज्थे होइन अहिले तपाईँ हेर्नुहुन्छ भने समाजले के भन्छ मेरो इमेज के हुन्छ छवि के हुन्छ भन्नेतिर पनि धेरै ध्यान दिएको म देख्दिनँ है जे पनि गर्दा हुन्छ हामीले स्रोतमाथि कब्जा हुनुपर्छ पैसा चाहिन्छ चा, त्यसको लागि भ्रष्टाचार गर्नु पऱ्यो त्यसको लागि के के गर्नु पऱ्यो अरू त्यो गर्नु पऱ्यो र हामीले जे निर्णय पनि लाद्दा हुन्छ भन्ने खालको प्रवृत्ति चाहिँ खुल्लम खुल्ला त्यो चाहिँ सबैभन्दा दुःखद पक्ष त्यो हो किनभने वर्षौँदेखि एउटा लोकतन्त्रप्रति कमिटेड नेताहरूकोमा नि सबैमा त्यो धेरैजनामा सबैमा नभनौँ धेरैमा त्यो प्रवृत्तिदेखि चाहिँ दुःखद पक्ष हो जस्तो लाग्छ हुन्छ म अक्सर जब तपाईँहरूसँग चार पाँच पटक अन्तर्वार्ता टफ टफटकमा जब जब अलिकति विकृतिहरू देख्छु अथवा अलिकति राजनीति अलिकति विषम परिस्थितिमा पुग्छ तपाईँहरूलाई म विश्लेषण गर्न बोलाउने गरेको रहेछु म सम्झिन्छु आजभन्दा नौ वर्ष अगाडि दुई हजार उनासत्तरी साल फागुनमा पहिलो संविधान सभा असफल भएपछि दोस्रो निर्वाचन कसको नेतृत्वमा गराउने भन्ने एउटा एउटा एकदम विषम परिस्थिति थियो त्यो बेलामा दुवैजनासँग अन्तर्वार्ता लिएको रहेछु मैले यहाँ दुवैजनासँग त्यसपछि दुई हजार चौहत्तर सालमा कृष्ण सरसँग स्थानीय तहको निर्वाचनको मुखमा सुधीरजीसँग सङ्घीय निर्वाचनको नजिकमा रहेर संवाद गरेको रहेछु त्यतिखेर तपाईँले बोल्नुभएको कुरा देखाउँछु अनि हामी अगाडि बढौँला हेरौँ प्रान्तिक दलहरूले सरकारले चुनाव गराउन पनि सकेन नि त नेताहरूले चुनाव गराउन नसकेको पनि त जिम्मेवारी बोक्नुपर्छ सभा जसरी उहाँहरूले सफल पार्न सक्नु भएन एउटा उहाँहरूको ठुलो कमजोरी देखियो त्यसै गरी चुनाव समेत गराउन सक्नु भएन र अब अहिले गैर राजनीतिक नेतृत्वमा सरकार बनाउने एउटामा पुग्नु भएको छ भनेको त यो हिसाबले एक हिसाबले उहाँहरू एकदमै फेल हुनुभएको स्थिति हो नि त अलिकति बढी क्रान्तिकारी भएर भने ठुलो राजनीतिक छलाङ हामीले मार्यौँ खोइ त पोलिटिकल कोर्स दिएको म त राजनीति गति दिएकै देख्दिनँ एक्ज्याक्टली छलाङ भन्छौँ एकातिर छलाङ hmm. गति एउटै हुँदैन हेर्नुहोस् जनचाहना जे जे रूपमा अभिव्यक्ति हुन्छ जुन जुन शब्दमा ती सबै कुरा संविधानमा सम्भव हुँदैन ओके okay. संविधानको आफ्नो भाषा हुन्छ स्पिड पो त्यो हो त uh -huh. त्यसपछि सरकारमा बस्नेले नीति निर्माण गर्नेहरूले त्यो स्पिडलाई चमाउने हो यो निर्वाचन एकदमै ठुलो कोसेढुङ्गा किन हो भने नेपाली राजनीतिमा यो निर्वाचनपछि बन्ने सरकारले पनि स्थायित्व दिन सकेन र खास गरी स्थायित्वसँगै विकासको कामहरू अगाडि बढाउन सकेन स जनतालाई डेलिभरी दिन सकेको डेलिभरी भएको अनुभूति दिन सकेन भने मलाई लाग्छ केही वर्षपछि नेपाल फेरि सङ्कटबाट गुज्रिन पनि सक्छ कि सुधीरजी कस्तो राम्रो आकलन तपाईँको विश्लेषण त्यतिखेरै भन्नुभएको छ खास गरी बहुमतको दुई दिनको सरकार बन्यो ढल्यो अहिले गठबन्धनको सरकार त्यसले गर्दाखेरि त्यो त्यही आकाङ्क्षा जो एउटा त्यो नयाँ संविधान बनेपछिको चुनावपछिको जो आकाङ्क्षा थियो र एउटा नेपालमा फेरि एउटा लामो समयदेखि एउटा स्थायी स्थायित्व पाउने खालको सरकारहरू बनेन जहिले पनि अस्थिर भयो भन्ने एउटा थियो नि त त्यसले गर्दा mm. कामहरू अगाडि बढेनन् भन्ने त्यो अब भ्रम नै त नभनौँ तर त्यो एउटा बुझाइलाई पनि खण्डित गऱ्यो नि यो पछिल्लो अभ्यासले होइन अब त्यहाँ एउटा ठुलो अवसर थियो एउटा राजनीतिक दल विशेषलाई नभनौँ तर एउटा ठुलो अवसरलाई नेतृत्वले गुमाए जस्तो मलाई लाग्छ अहिलेको सङ्कट तिर जो हामी उन्मुख छौँ पृष्ठभूमिमा यो कुराहरू पनि जोडिएको होला फेरि पनि अप्ठ्यारो परिस्थितितिर जाँदैछौँ कस्तो खालको अवस्था छ आज गर्ने ठाउँ छ अझै मलाई व्यक्तिगत रूपले के लाग्छ भने हामी यो तेस्रो चरणमा अहिले परिवर्तनको तेस्रो चरणमा छौँ होइन पहिलो चरणमा हाम्रो अब खास गरी राजनीतिक अधिकार प्राप्तिको आन्दोलनहरू बारम्बार हुन परेको छ नेपालमा किन राजनीतिक अधिकार फेरि खोसिन्छ फेरि त्यसको लागि लड्ने हुन्छ त्यो सँगसँगै जुन एउटा संरचनाहरू परिवर्तन गर्दाखेरि यो अलिकति हाम्रो राज्य संरचनाको कुराहरू अनि पहिचानको मुद्दाहरू समावेशीकरणका मुद्दाहरू यो खालको एउटा अधिकार प्राप्तिको कुराहरूमा हाम्रो दोस्रो चरणको थियो त्यो संविधान निर्माण गर्दाखेरि केही धेरै हदसम्म सम्बोधन भएको छ कतिपयमा असन्तुष्टि छ होइन तर एउटा दोस्रो चरणको पनि त्यो भएको छ र तेस्रो चरण मलाई के लाग्छ भने डेलिभरीको डेभलपमेन्टको विकासको कुराहरू नै हो नि त यो यो अस्ति यो पछिल्लो आ, यो चरणमा पनि गर्नुपर्ने र अबको अहिलेको चुनावी मुद्दाहरू पनि र अब आउने अर्को सङ्घीय चुनावमा पनि हुने त्यो चिज हो र थुल यो चिजमा जसरी अपेक्षा हो मान्छेलाई त्यो जसरी हुन सकिरहेको छैन मान्छेको दैन दैनन्दिन जीवनमा चेन्ज आएन भने त परिवर्तन आएन भने त ठुल्ठुलो राजनीतिक हामीले परिवर्तन भयो यो खालको सिस्टम आयो भनेर मात्रै पुग्दैन रहेछ नि त होइन हाम्रो विदेशमा जुन ढङ्गले अहिले पनि काम खोज्न जानुपर्ने होइन लावा लस्कर लागेर जानुपर्ने अवस्था छ त्यसमा केही परिवर्तन आएन यहाँ भने जस्तो रोजगारी भयो त भन्दाखेरि त्यो पनि छैन भने जस्तो तपाईँले तलब सुविधाहरू पाउने खालको अवस्था भयो त भन्दा छैन उद्योग धन्दाहरू खुले त भन्ने हेर्दाखेरि छैन होइन केही बाटाहरू बनाएछन् सकारात्मक पक्ष छ तर यो यो पार्ट भएन भने त हामी बिस्तारै फेरि अर्को खालको सङ्कटमा त हामी निश्चय पनि प्रवेश गर्छौँ नि त त्यो खतरा छ जस्तो लाग्छ कृष्ण सर नौ वर्ष अगाडि नै राजनीतिले प्रपर कोर्स लिन सकेन भनेर चिन्ता व्यक्त गर्नुभएको रहेछ तर आजसम्म पनि त्यो पोलिटिकल कोर्स कोर्स अझै लिन सकेको छैन ट्र्याक छ तर त्यो ट्र्याक फलो गर्न सकिरहेको छैन राजनीति अत्यन्तै हाम्रो एउटा कारण चाहिँ के भयो भन्दाखेरि नेताहरूको चिन्तनको एउटा ठुलो समस्या हो केही त्यसमा द्वैधता पनि छ हेर्नुहोस् त्यो द्वैधता उहाँहरूले अब पब्लिक कन्जम्सनको लागि भए पनि अथवा साँच्चै हो त्यो चाहिँ अब अलिक गहिरो अध्ययन गर्नुपर्दछ म चाहिँ त्यति ठुलो भिन्नता देख्दिनँ यो केवल आफ्ना कार्यकर्ताहरूलाई र जनतालाई भ्रममा राख्नका लागि गरिने सैद्धान्तिक कुरा हो नत्र भने त्यो द्वैधता कुन अर्थमा भन्दाखेरि अहिले पनि भनौँ न एउटा सेक्टर यो यो होइन हाम्रो बाटो योभन्दा पर अर्कै बाटो छ भनेर अब यो अस्तिको उसमा चुनावपछि जुन किसिमको एउटा प्रस्तुति यहाँ भयो मानव नेपाल त कम्युनिस्ट एउटा उसमा गइसक्यो जस्तो गरेर भयो त्यो कम्युनिजमको एउटा भ्रम छ अर्कोतिर हामी लिबरल डेमोक्रेसीको अभ्यासमा छौँ जस्तो भनौँ उदाहरणको उहाँको क्ल्यारिटी अफ थट नभएको कुन, कुन, कुन बाटोमा जाने जब बाटोको बारेमा क्ल्यारिटी नै छैन भनेदेखि त्यो कोर्स कसरी लिन्छ र संस्कार एउटा म तपाईँलाई उदाहरण दिन्छु अघिल्लो चुनावमा गठबन्धन भयो एमाले र माओवादी केन्द्रको एकता गर्ने घोषणा चाहिँ नराम्रो कुरा थिएन त्यो त्यसले राम्रो परिणाम पनि लिएर आयो के भयो त द्वन्द्व आयो द्वन्द्व त हुन्छ नि तपाईँको पार्टीभित्र लिडरसिपको द्वन्द्व हुन्छ हरेक मानिसलाई प्रधानमन्त्री हुने रहर होला खण्ड सबै त्यसको त व्यवस्थापनका केही स केही प्रक्रियाहरू छन् केही माध्यमहरू छन् त्यो अब दुईवटा पार्टीबाट मिलेर बनेको नेकपाले कहिले पनि त्यो संस्थागत उसलाई अभ्यास गरेन हेर्नुहोस् कहिले तपाईँको अब प्रधानमन्त्रीको बारेमा प्रश्न उठिसकेपछि सत्तारूढ दलमा प्रधानमन्त्रीमाथि प्रश्न उठेपछि पहिलो त्यसको निर्णय गर्ने ठाउँ हो उसको संसदीय दल हो त्यहाँबाट हुँदैन भनेदेखि मुलुकको संसदमा हो तर त्यो नेकपाले को कहिले पनि न चाहिँ संसद संसदीय दलमा यो कुरा उठायो न संसदमा कहिले लग्यो कहाँ आयो त भने नौजनाको त्यो के अरे एउटा कमिटी सचिवालय जो चाहिँ नेताहरू तिनजना नेताहरूले आफै आफू अनुसार बनाएका हुन् अर्को स्थायी समिति त्यो पनि फेरि आप आपसको सहमतिको आधारमा बनाइएको राख यस्तो ठाउँबाट निर्णय गर्दाखेरि के भयो मैले यसलाई कसरी भन्ने भन्न खोजेको भन्दाखेरि त्यो भ्रम पार्लियामेन्ट्री सिस्टमसँग ओरिएन्टेसनको कमी हो कि या नचाह नचाहेको एउटा त्यो द्वैधता छ एउटा ब्लकमा अर्को ब्लकमा अब जो आफूलाई लिबरल डेमोक्रेसीको चाहिँ नि उनी हुँ भन्छ काङ्ग्रेस भनौँ होइन तर उनीहरूमा पनि त्यो यो खालको अहिले अब त्यो काङ्ग्रेसको सिद्धान्त र त्यो त्यसको मान्यताहरूसँग पार्टी आफै कहाँ छ भने प्रश्न गर्ने ठाउँहरू छ प्रश्न उठ्दाखेरि त्यो प्रश्नलाई सम्बोधन गर्ने केही इन्स्टिट्युसनल मेकानिजमहरू हुन्छन् हेर्नुहोस् डेमोक्रेसीभित्र पनि त्यो लोकतन्त्रको बाटोबाट गयो भनेदेखि यो समस्या आउँदैन अब खालि एकले अर्कालाई गाली गरेर कराएर या सडक लताएर मात्रै त्यो खेल मात्रै बढ्दा खेले हेर्नुहोस् नि सिधै स्वार्थ भागभन्दा अनि त्यो सबभन्दा कुरा अघि मैले मा, भन्न खोज्दै थिएँ कि जस्तो यो हाम्रो पोलिटिक्स किन यस्तो भएछ टुक्रा टुक्रा जम्मै भाँचिएको राजनीति छ किन भन्नु होला त यत्रो जनमत बोकेर आउँदैछन् चुनावपछि अनि त्यो जनमत त्यो तत्कालै त्यो भाँचिन थाल्छ हेर्नुहोस् के हो चुनावको बेलामा मुलुकको अवस्था पोलराइज हुन्छ संसारभरि पोलराइज हुन्छ हेर्नुहोस् हरेक मुलुकमा पोलराइज हुन्छ ध्रुवीकरण हुन्छ त्यो ध्रुवीकरण सिद्धान्तमा हुन्छ नीतिमा हुन्छ कार्यक्रममा हुन्छ हाम्रो ध्रुवीकरण तिमी कि म त कि म भन्ने मात्रै ध्रुवीकरण छ ओके एट लार्ज एउटा स्टेट कल्पना गऱ्यो भने त्यहाँ त पोलिटिसियन्सहरू पोलिटिकल पार्टी मात्रै हुँदैन जसरी एउटा मार्केट हुन्छ इकोनोमी हुन्छ भने चाहिँ त्यो ठुलो एउटा हिस्सा नागरिक समाज छ त्यो भनेको उहाँ जस्तै प्राध्यापकहरू अथवा तपाईँ जस्तै पत्रकारहरू आम संसार बिगर लेभलमा हामी एक किसिमको प्रयत्न गरिरहन्छौँ अकाउन्टेबिलिटीका लागि गभर्नेन्सका लागि आम सञ्चारको भूमिका कस्तो देख्नुहुन्छ नेपालमा यो लोकतान्त्रिक अभ्यासमा चेक एन्ड ब्यालेन्स गर्नका लागि अकाउन्टेबल बनाउनका लागि दललाई नेताहरूलाई मलाई लाग्छ आम सञ्चार माध्यम र अहिलेको नयाँ सञ्चार माध्यम नयाँ सामाजिक सञ्जालहरूदेखि लिएर धेरै कुराहरू जो एउटा सार्वजनिक वृत्तमा क्रियाशील छन् उनीहरूले आफ्नो आफ्नो ठाउँबाट सक्ने धेरै हदसम्म सकारात्मक केही हदसम्म नकारात्मक भूमिकाहरू निर्वाह गरेको नै छन् होला अझ आम सञ्चारको कुरा गर्ने हो भने त बेसठी त्रिसठीको जुन खालको परिवर्तन भयो जनआन्दोलन भयो त्यसमा पनि एक ढङ्गले त्यो एउटा समयको आवश्यकताले एकाकार भएर नेपालको मिडिया पनि संलग्न भएको थियो होइन त्यसले गर्दा पनि त्यो अनरसिप यो लोकतान्त्रिक परिवर्तनप्रति मिडियाले पनि एउटा अनरसिप लिएरै अगाडि बढिरहेको र अलिकति ट्र्याकहरू गडबड हुँदाखेरि औल्याउने होइन त्यो एउटा प्रवृत्ति देखिन्छ दोस्रो भनेको नेपाली मिडियाको एउटा अर्को पक्ष भनेको चाहिँ समग्रमै बहुसङ्ख्यक मिडियाको अलिकति संस्थापनलाई आलोचनात्मक दृष्टिबाट हेर्ने त्यो चेत चाहिँ छ जस्तो मलाई लाग्छ यो लोकतान्त्रिक यो जो एउटा घेरा हो त्योभन्दा बाहिर दलहरू नेताहरू जान खोज्यो भने औँलो ठड्याउने होइन त्यो सत्ताले अलिकति बढी गर्न खोज्यो भने प्रश्न उठाउने लेख्ने बोल्ने त्यो प्रवृत्ति आम रूपमा बहुसङ्ख्यक मिडियामा छ र त्यसले एक्सेप्ट गर्छ त्यो सत्ताको उन्मादमा उन्मा चढेको कुनै शासकले नगर्न पनि सक्छ नगर्न पनि सक्छ तर हाम्रो काम प्रश्नै उठाइराख्ने हो प्रश्न गरिराख्ने हो एक्सपोज गरिराख्ने हो लेखिराख्ने हो बोलिराख्ने हो होइन हामीले हाम्रो भूमिका निर्वाह गर्ने हो कहिले त्यसले इम्प्याक्ट पार्छ कहिले पार्दैन पनि तर धेरै हदसम्म त्यो त्यो संग सँगसँगै बृहत्तर नागरिक समाज लगायत अलिकति सचेत समुदाय सहितको एउटा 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 भाव आउँदाखेरि एउटा खालको चिजहरू आउँदाखेरि त्यसले काम गरेको पनि छ अहिलेसम्म जस्तो मलाई लाग्छ होइन तर पनि के हुँदो रहेछ भने समग्र चिजलाई फेरि प्रभावित गर्ने त राजनीतिक दलहरूले नै हो होइन त्यसले गर्दाखेरि राजनीतिक दलहरूले नै सही बाटो नलिदिँदाखेरि त्यसको दुष्परिणामहरू त्यसका अप्ठ्याराहरू त्यसले सिर्जना गर्ने अप्ठ्याराहरू चाहिँ आइराख्छन् बेला बेला आउने अनि हामीले पनि औँलाइराख्ने होइन त्यो प्रवृत्तिहरू देख्छ कहिलेकाहीँ अदालतले करेक्सन गर्नुपर्ने खालको अवस्था पनि छ जस्तो सरहरूले ले लेखिराख्नुहुन्छ बोलिराख्नुहुन्छ त्यसले अब एकदमै धेरै एकैचोटि पर, परि परिणाम नदिए पनि काहीँ न काहीँ त्यसले असर त गरिराखेको हुन्छ शासकलाई चाहिँ मन पर्दो गरेको मिडियाले रहेन सरही पनि कुनै पनि शासकलाई कुनै पनि शासकलाई प्रश्न गरेको अथवा हामीले लेखेको बोलेको मिडियाले अलिकति औँलो ठडाएको कुरा मन पर्दैन होइन त्यो त हामीले भोगेकै छौँ तपाईँले भोग्नु भएको छ सरले आर्टिकल लेख्दाखेरि हिजो विपक्षमा बसेको मान्छेले वा वाइ गर्ने हुन्छ होला सत्तालाई मन पर्दैन होइन त्यसले गर्दाखेरि जो अहिले विपक्षमा हुन्छ त्यसलाई अलिअलि सरकारको सत्ता पक्षको संस्थापनको आलोचना गरेको प्रश्न उठाएको मनपर्छ त्यही फेरि सरकारमा आउने बित्तिकै उसलाई उसको अहम त्यही हिसाबले बढ्छ उसमाथि प्रश्न उठाएको उसले उठा मन पराउँदैन अर्कोले मन यो त निरन्तर चलिराख्ने क्रम उपक्रम नै हो जस्तो मलाई लाग्छ मैले नागरिक समाजकै तर्फबाट पनि केही भोइसेसहरू लिएर आएको छु उहाँहरूको लोकतन्त्रको बुझाइप्रति क्विकली हेरौँ अनि म फेरि अगाडि बढाउँला पञ्चायती काल हेरियो बौद्धली व्यवस्था हेरियो अहिले आएर गोर्त गणतन्त्र लोकतन्त्र सबै हेर्दाखेरि पञ्चायती कालमा एउटा कुरा के थियो भनेपछि हामी खुलेर आफ्नो धर्म संस्कार गर्न पाइ पाइरहेका थिएनौँ हामी अझै अधिकारविहीन भएको हामी महसुस गर्दै हामी आफ्ना मागहरू यी नेताहरूप्रति नेताहरूलाई भावी गराएर उहाँहरूलाई हाम्रो प्रतिनिधि बनाएर हाम्रा यी आवाजहरू तपाईँहरूको ठाउँमा पुऱ्याइदिनुहोस् भनेर भन्ने यो समुदायले राखिरहेको हुन्छ र कतिपय हाम्रा कुराहरू यहाँबाट त्यहाँसम्म पुग्दाखेरि पुरै कुरा पुग्न सक्दैन कुनै पनि हालतमा त्यो चुनाव जित्नु मात्र छ क्या लोकतान्त्रिक तरिकाले तरिकालेमा यदि विश्वास गर्ने हो त्यो अनुसार जाने हो भने के हुन्छ त भन्दा कहिले कहाँ हारिन्छ कहिले जितिन्छ भन्ने मान्यता पनि राख्नुपर्छ त्यसमा एजेन्डाका कुरा हुन्छन् एजेन्डा अनुसार चुनावमा जाने भन्ने कुरा हुन्छ तर हामी कहाँ त्यो संस्कार डेभलप हुन सकेन नेताहरू मात्र के भने जसरी पनि चुनाव जित्ने जसरी पनि त्यहाँ गर्ने सत्ता कब्जा गर्ने र सत्ताको स्रोत साधनहरूको उपभोग गर्ने भन्ने कुरामा केन्द्रित भएको कारणले मलाई लाग्छ नेतृत्व तह पनि हामी कहाँ जुन लोकतान्त्रिक हुनुपर्थ्यो त्यो हुन सकेका अब गठबन्धनको नाममा अब एउटा पार्टीले चाहिँ मेरो भयो भने अर्कोले चाहिँ पुरुषै चाहिँ उपमेयर उठाइदिनु भयो खोइ त होइन भनेपछि हामीले साँच्चीकै हेर्नुहुन्छ भने दलीय संस्कार पनि हामीले देखेनौँ के एकदमै धज्जी उडाएको देखिन्छ होइन त्यसपछि नेताको कुरा गर्दा मैले पहिल्यै देखिसकेँ त्यो नेतृत्व जुन पछि आउने जुन नेतृत्व छ त्यो जनताको लागि आए नआएको देखेको हुनाले मलाई लाग्छ एकदमै चाहिँ त्यो लोकतान्त्रिक संस्कार म देखिरहेको छैन कृष्ण सर मफसलमा बस्ने आम नागरिकको अनुभूति अघि तपाईँले लोकतन्त्र ठिकै ठाउँमा छ अलिकति नेताहरूको आनी बानी संस्कार चरित्र मात्रै नपुगेको अलिकति क्ल्यारिटी मात्रै <laughs> नभएको भन्दै गर्दा तपाईँ अलिक बढी बेनिफिट अफ डाउट भन्छौँ नि हामी त्यो अलिक बढी स्पेस पनि पाइरहेको हो नेपाली शासकहरूले दुईवटा कुरा आउँदैछ अहिले जुन एउटा हामी भन्ने गर्दछौँ यो लोकतन्त्रको एउटा का प्रतिको असन्तोषका कुराहरू यो अलिकति हामी पोलिटिकल साइन्सको उसमा भन्न भन्दाखेरि डेमोक्रेटिक डिस्कन्टेन्ट भन्छौँ कि होइन mm. अब डेमोक्रेसी त हामीलाई चाहिन्छ पनि oh. तर सँगसँगै डिस्कन्टेन्ट पनि हुन्छ oh. त्योसँग अस असन्तोषहरू अहिले oh. भर्खर मैले जुन त्यो नागरिकको एउटा आवाज हो त्यो असन्तोषका अभिव्यक्ति व्यापक छ अहिले नेपालमा सु oh. भोट हालेर के हुन्छ फेरि उही त हो नि नेताहरू यही गर्दछन् लेनदेनैवाला हो उनीहरूको म पनि त्यही लेख्दछु यो डिस्कन्टेन्ट व्यापक रूपमा छ हेर्नुहोस् होइन अब यसलाई यसलाई तपाईँको कसरी भनौँ सम्बोधन गर्ने एकातिर यो चलिरहन्छ भने अर्कोतिर हामीले खोजेको आधारभूत रूपमा सिस्टमले डेलिभरी गर्न सकेको छ कि छैन पोलिटिक्सले त्यो डेलिभरी गरेको छ भने डिस्कन्टेन्ट चलिरहन्छ संसारमा तपाईँको राजनीतिबाट सन्तुष्ट मान्छे कोही पनि छैन राजनीति नै यस्तो क्षेत्र हो जहाँ चाहिँ नि असन्तोष व्यापक रूपमा हुन्छ त्यही असन्तोष नै भोलि भोलिले सृजना निर्माण गर्दछ हेर्नुहोस् त्यो क्रिया क्रिएटिभ बनाउँछ त्यो असन्तोषको उसबाट उस किन त्यो च्यालेन्ज ली कि हो लिडरसिपमा बसलाई अब हामी कहाँ चाहिँ तपाईँको लिडरसिपले त्यो च्यालेन्ज फिल गरेको छ कि छैन एउटा ठुलो समूह समस्या त्यहाँ छ अघि सुधीरजीले भन्दाखेरि मैले सुनिराखेका थिएँ कि तपाईँले प्रश्न गर्दै हुनुहुन्थ्यो यत्रो एउटा आम सञ्चारबाट आएको कुरालाई कसरी लिन्छन् होला उनीहरूले भनेर हामी तपाईँको लोकतन्त्रको कुरा गर्दा रेस्पोन्सिबल गभर्मेन्ट भन्छौँ नि उत्तरदायी सरकार उत्तरदायी सरकार भनेको त्यो खालि संसदमा बसेर अथवा कसैले जवाब दिँदैमा उत्तरदायित्व हुँदैन कि त्यो रेस्पोन्सिभ पनि हुनुपर्छ रेस्पोन्सिबल मात्र भएर पुग्दैन त्यो रेस्पोन्सिभनेस कहाँबाट फिल हुन्छ भने जब आम संसारमा आएका भा कुरा हुन्छ टिका टिप्पणी हुन्छ त्यसका प्रति ऊ कति संवेदनशील छ उसको व्यवहारमा कुनै परिवर्तन आएको छ चा कि छैन अब उनीहरू संवेदनशील हो नि डराउँछन् मलाई लाग्छ संवेदनशील कोही छ जस्तो लाग्दैन नेताहरू होइन कान्तिपुरले भोलि केही लेखिदिनु हो कि भनेर चिन्ता चाहिँ छ फेयरनेस फेयर चाहिँ छ त्यहाँ हेर्नुहोस् तर त्यसका प्रति चाहिने एउटा रेस्पोन्सिभनेस मैले निर्माण भएको देख्दैन एब्सोल्युटली मलाई कुनै मान्छेले तेरो यो कार्यक्रम ठिक भएन तैँले ल्याएको अतिथि ठिक भएनन् तैँले बोलिरहेको कुरा ठिक भएन भने म संवेदनशील हुन जरुरी छ मैले मेरो दर्शक श्रोतालाई कति क्याटर गरेँ कि गरिनँ भनेर जब कि एउटा राज्यमा बस्ने जनताको मत लिएर जवाबदेही पदमा पुगेको मान्छेले नागरिक समाजको तहबाट उठेको प्रश्नलाई आउटराइट इग्नोर गर्ने मिल्छ कुनै पार्टीमा आफ्नो पार्टीको कुनै नेताले कसैले सीमा नागेर बोलेको छ भनेदेखि जोसेकै होस् त्यो पार्टीको प्रमुखले हप्काउनु पर्दैन भोलिदेखि तिमी खबरदार चुनाव प्रचारमा जानु पाउँदैनौ भन्नु पर्दैन झन् फेरि सँगै लिएर हिँड्ने भोलिपल्टदेखि यी कुराहरूले के अरे रेस्पोन्सिभनेस कहाँ छ भन्ने कुराको यो प्रमाण हो हेर्नु हुन्छ उनीहरू असाध्य यसप्रति चाहिँ नि के भन्छ एक प्रकारले उपेक्षा गरिहाल्छन् सुधीरजी संसारमा कहाँ नहोला हरेक ठुला देशहरूमा पनि चुनावको बेलामा चुनावी तालमेल गठबन्धन गरेका प्रशस्त उदाहरणहरू छन् तर पछिल्लो समय यही स्थानीय तहको चुनावमा भइरहेको चुनावी तालमेल अथवा दलहरूको त्यो बहुरङ्गी गठबन्धन तपाईँ आफूले प्रयोग गरेको शब्द पत्रिकामा मतदाता आम मतदाताको आँखाबाट हेर्दाखेरि चाहिँ यो तालमेल अथवा गठबन्धन उनीहरूको छनौटको अधिकारमाथि एक किसिमको हस्तक्षेप हो जस्तो लाग्दैन यसलाई त्यसरी पनि बुझ्न सकिएला होइन यसलाई अलिक वृहत्तर रूपले हेर्दा चाहिँ मलाई के लाग्छ भने हाम्रोमा खास गरी राजनीतिक दलहरूले राजनीतिक दलहरूकोमा कस्तो प्रवृत्ति छ भने अघि हामीले अलिकति औलाए जस्तो त्यो चलाउने कुराहरू राजनीतिक दलहरू प्रायः अहिले हेर्दाखेरि मुख्य राजनीतिक दलहरू एउटा कम्पनी कर्पोरेट कम्पनी केही चलाए जस्तो जुन सञ्चालन भइरहेको छ नि होइन चाहे क्रियाशील सदस्यता या सक्रिय सदस्यताहरू बाँड्ने ओर्ने कसलाई दिने नदिने uh. पनि आफै निर्णय गर्ने त्यहाँबाट यसो आफै छानिए जस्तो गरेर नेतृत्वमा आफू बसिराख्ने त्यो टिक्ने अथवा त्यो माथि कब्जा जमाउने अनि अनि त्यहाँबाट अनि बाँकी कुरा लाद्ने खालको होइन अब त्यो लाद्दा लाद्दै अहिले त मैले भनिहालेँ अलि परिवारमा नातागोतामा बढी जान थाल्यो नि त त्यही भएर अनि त्यसले के गर्यो भने अनि त्यो सँगसँगै संवैधानिक अङ्गहरू हेर्नुहोस् होइन संविधानले परिकल्पना गरेको जुन शक्ति सन्तुलनको जुन आ, का लागि खडा गरेका निकायहरू हेर्नुहोस् त्यहाँ सबै ठाउँहरूमा दलहरूको छाया एकदमै परेको छ नि त अथवा एक ढङ्गले यसलाई बुझ्दाखेरि के हुन्छ भने हाम्रो राज्य सञ्चालनको यो सबै कुराहरूमा दलहरूले जहाँ जहाँ सकिन्छ दल भनेको पनि मैले दल राजनीतिक दल मात्रै नभइकन त्यही नेता विशेष या एउटा सानो समूह विशेष भन्छु उनीहरूले नियन्त्रण गरे जस्तो खालको अवस्था छ होइन त्यो नियन्त्रणको दायरा बढ्दै बढ्दै गएर अहिले कस्तो भने चुनावसम्म हेर्दाखेरि पनि तपाईँ के छ भने चुनावमा पनि त्यो दलको त्यो जुन जुन सबैतिरको नियन्त्रण हो त्यसको दायरा एकदमै बढाइदिने र त्यो तटस्थ जो मतहरू हो होइन आफ्नो विवेक प्रयोग गर्ने मतलाई खुम्चाइदिने कोसिसहरू भइरहेको छ नि त विभिन्न खालका गठबन्धनहरूको नाममा होस् अथवा अरू हिसाबले त्यो तपाईँ अप्सन नै कम गरिदिने र रेजिमेन्टेड खालको एउटा समर्थन समर्थकहरूको सपोर्टि सपोर्टरहरूको एउटा बेस बनाउने खालको प्रवृत्ति चाहिँ मुख्य दलहरूमा देखिन्छ मलाई त्यो लाग्छ होइन त्यसले गर्दाखेरि यो एकतिर जनता एकदमै अघि हामीले यहाँ भक्सपमा पनि हेऱ्यौँ होइन आलोचनात्मक दृष्टि राख्ने छ त्यसले एउटा कामको विवेकको आधारमा मत दिन्छ काम डेलिभरीलाई हेरेर होइन तर अर्कोतिर दलहरूले चाहिँ त्यसको जो सोचाइमाथि चाहिँ अलिकति नै नियन्त्रण कायम गर्ने गरी मलाई नै हामीलाई नै मात्रै चाहिन्छ भन्ने ढङ्गले चाहिँ एउटा यो, यो यो चुनावी प्रक्रियालाई लान खोजेको जस्तो देख्छु मैले कृष्ण सर सिद्धान्त विचारको कुनै साइनो छैन अहिलेको गठबन्धन र तालमेल हेऱ्यो भने यो कति घातक छ कङ्ग्रेस माओवादीसँग तालमेल गरिरहेको छ एमाले राप्रपासँग तालमेल गरिरहेको छ होइन तपाईँ यसलाई अर्को अर्थ अर्को विषयमा पनि हेर्न सक्नुहुन्छ हाम्रो लोकतन्त्र कति स्वीकार्य भएछ भनेर पनि हेर्न सक्नुहुन्छ पानी बाराबारको सम्बन्ध रहेनछ दलभित्र सैद्धान्तिक त्यो चाहिँ त्यो दायरा धेरै कडा चाहिँ नि त्यो सीमामा रहेनछ रापरप्पा नेपाल र एमाले मिल्न सक्दछन् राप्रप्पा र काङ्ग्रेस मिल्न सक्दछन् माओवादी र कङ्ग्रेस मिल्न सक्छ यसले के देखायो भनेदेखि यति यो लेभलको यो तहको स्वीकार्यता संसारमा काहीँ पनि पाइँदैन होला हेर्नुहोस् भनेपछि हामी धेरै उच्च बिन्दुमा त्यो हो कि हार्नु छैन सबलाई रहेछ होइन एउटा यसको यो पोजिट एउटा पार्ट यसरी पनि व्याख्या गर्न सकिन्छ अर्को यसको अन्तर्यमा गएर हेर्नुभयो भनेदेखि तपाईँहरूले अघि ल्याइसक्नुभयो कुरा कि हाम्रो अधिकारमाथि नागरिकको स्पेसलाई एकदमै सङ्कुचनमा लैजाने एउटा उपायहरू पनि जसरी पनि त्यो भनौँ न चुनाव अब छ त्यो चुनाव कब्जा गर्नु गर्नुपऱ्यो आफ्नो मान्छे त्यहाँ पुर्याउनु पर्यो जसरी पनि योग्य प्रतिनिधि छान्ने मेरो अधिकारलाई हस्तक्षेप गर्ने भन्ने त्यस्तो तर मलाई के लाग्दछ भने यो चुनावको परिणाम पछि यो हेर्न सकिन्छ त्यति सजिलोसँग हुँदैन हेर्नुहोस् यो ठ्याक्कै दुईवटा नेताले हामी मिल्यौँ भने हाप्ने बित्तिकै मतदाता त्यसरी हापिँदैन हेर्नुहोस् मतदाताको पनि चेतना बढिरहेको छ केही ठाउँमा पर्ला यो गएको चुनावको काठमाडौँ महानगरकै चुनावले पनि देखाइसकेको छ त्यो फेरि अर्को कुरा स्थानीय चुनावमा चाहिँ यो विधि दलीयकरण चाहिँदैन त्यो अब जस्तो सङ्घीय संसदको चुनाव हो भनेदेखि त्यहाँ गठबन्धन आवश्यक छ चुनाव पूर्वको गठबन्धनका केही ऊ हुन्छन् एउटा अग्रिम चाहिँ प्रतिबद्धता हुन्छ भन्ने एउटा मान्यता हुन्छ तर त्यसले बिगर लेभलमा संविधानमाथि पनि त प्रश्न उठाउने काम भइरहेछ दलबाट अघिल्लो निर्वाचनहरूमा हेर्नु हो भने <laughs> महिलाहरूको ठुलो सहभागिता थियो चौरानब्बे प्रतिशत पुरुष उम्मेदवार हुँदाखेरि आज छ प्रतिशत तपाईँले देखाउनु देखाउँदाखेरि एकजना महिलाले एक बोलेको त्यसले प्रश्न गर्दछ हेर्नुहोस् नेताहरूको प्रतिबद्धता छैन पार्टीहरू प्रतिबद्ध छैनन् संविधानको मूल्यका प्रति भने संविधानले कानुनले के गर्यो भने मेयर र उपमेयर मध्ये दुई भनौँ दुईवटा एउटा लैङ्गिक सन्तुलन होस् पुरुषमा मेयर हुन्छ भने उपमेयर चाहिँ नि महिला होस् उम्मेदवारको मात्रै कुरा होइन नि उम्मेदवारमा अनिवार्य बनाइदिएको कारण त्यो हो तर गठबन्धनले एउटा एक्सक्युज खोज्यो उनीहरूले पार्टी अलग अलग भएर जाने बित्तिकै दुवै पार्टीका चुनाव एकैसँगै मिलेर लड्ने रे अनि उम्मेदवार पनि दुवै मेयर उपमेयरको पुरुषै बनाउनु पनि के बाध्यता थियो त भनेपछि त्यो दलहरूको नेताहरूको मानसिकताको देखिन्छ त्यसले अब असन्तोष बढ्दैछ यो असन्तोषको अहिले एउटा सम्भावना के देखिन्छ भनेदेखि यो स्थानीय चुनाव इन्डिकेटर हुनसक्ला तर कुनै पनि बेला हाम्रो चुनावले कुनै डरलाग्दो परिणाम पनि ल्याउन सक्दछ हिजो मात्रै तपाईँले फिलिपिन्सको परिणाम राष्ट्रपतिको चुनावको परिणाम सुन्नुभयो होला hmm. आज तिस पैँतिस चालिस वर्षपछि फेरि मार्कस फर्केर आएको अवस्था छ एउटा तानासाको छोरा अर्को त्यसरी नै उदय भयो भनेपछि त्यो अवस्था भोलि यहाँ नआउला कसरी आउँछ थाहा छैन राजा ल्याउँछु भनेर चाहिँ आउँदैन होला जस्तो लाग्छ मलाई तर अलिकति एक्सट्रिम राइट अलिक सरको नारा दिएर छ नि त तपाईँको वामपन्थमै पनि एक्स्ट्रिम नारा दिएर त्यो अर्को एक्सट्रिम राइट जाने ट्रेन्ड पनि यो मुलुकले देखिसक्या हो त्यस कुनै न कुनै किसिमबाट त्यस्तो खालको अवस्था आउन सक्दछ जसले भएको अलिअलि स्पेस पनि अझ करा कुरो पारेर लैजाने स्थिति नआउला भनेर चाहिँ सकिँदैन तर स्थानीय तहमा यसरी उप प्रस्तुत हुनु जरुरी थिएन यसलाई अलिकति ब्याकग्राउन्डमा राखेर पार्टीले ब्याकग्राउन्डमा काम गरेको भयो हेर्नु प्रतिष्ठाको सवाल भयो के गर्छन् त यी नेताहरूले यो यदि अपेक्षित परिणाम आएन भने के हेर्छन् छोड्छन् राजनीति त्यस कारण केही यो यो यत्रो ठुलो स्टेप बोक्न पनि जरुरी थिएन यसलाई नेचुरल रूपबाट तलको एउटा एउटा समुदायको आजको चाहिँ तपाईँको स्थानीय चुनावमा सामुदायिक चाहिँ एउटा भनौँ न एउटा कम्युनिटी टच म देख्दिनँ स्थानीय सहचुनाव भनेको त दाजुभाइ छन् दिदी बहिनी छन् एउटा आफ्नै समूहभित्रका मानिसहरू छन् त्यो खालको वातावरण हुनुपर्ने ठाउँमा कहाँ पार्टी त्यो पनि हाई कमान्डले माथिबाट इम्पोज गरेको क्यान्डिडेटहरू छन् सरले अलिकति सङ्केत गर्नुभयो नि यो ध्रुवीकृत भइरहेछ प्रमुख शक्तिहरू भोलि त्यति धेरै शक्तिहरू चाहिँदैन अथवा दलहरू यति धेरै चाहिँदैन भन्ने पनि छलफल बहसहरू सुरु भएको छ उहाँले बडो अप्ठ्यारो स्थिति आउँदैछ भनेर जसरी कृष्ण सरले सङ्केत गर्नुभयो सुधीरजी पनि त्यो देख्नुहुन्छ कि म त अहिले संस्कारको समीक्षा गरौँ भनेर भन्दैथेँ तर नियतको आकाङ्क्षाको अपेक्षाको त्यो लेभलमा बढ्दै गएको हो नेतृत्वमा सत्तामा शक्तिमा बस्ने पावरफुल मान्छेहरूको त्यो चाहिँ अघि सरले उठान गर्नुभयो नि एउटा कुरा जस्तो अहिले यो स्थानीय तहको निर्वाचन यद्यपि यो निर्वाचनहरू अहिलेको चरणमा अब अहिले सुरु भएका जो पछि सङ्घीय र प्रादेशिक निर्वाचन पनि हुन्छ त्यसको एउटा आफ्नै छुट्टै महत्त्व छ किनभने यो संविधान बनेपछिको दोस्रो चरणमा भइरहेको छ होइन त्यस त्यसले गर्दा यो समयमा हुनुपर्ने कुराहरू र राम्रोसँग सम्पन्न हुनुपर्ने कुराको आफ्नै ठाउँमा महत्त्व छ तर अहिलेको यो स्थानीय तहको निर्वाचनमा जुन ढङ्गले भइरहेको छ जसरी यसलाई एउटा राष्ट्रिय प्रतिष्ठाको मुद्दा बनाइएको छ र राजनीतिक दलहरूले एकदमै माथिबाटै यसलाई चाहिँ राष्ट्रिय स्तरकै जुन खालको चुनाव जस्तरी भड्किलो खर्चिलोदेखि लिएर एकदमै माथिकै नेताहरू जसरी होमिएर तपाईँले हेर्नुभयो भने उम्मेदवारी चयन गर्ने कुरादेखि लिएर अहिले चुनावी प्रचारसम्म पनि राजनीतिक नेतृत्व केन्द्रीय मतलब माथिको अगुवा नेताहरू नै जसरी संलग्न हुनुभएको छ यस्तो त सामान्न्त्य स्थानीय तहको निर्वाचनमा हुँदैन थियो नि त यसले के गरिदियो भने यसले दाएर यसले त्यसको एकदमै ठुलो बनाइदियो यसले ते खर्चिलो पनि बनाउनलाई भूमिका खेलिरहेको छ जस्तो मलाई लाग्छ र एक ढङ्गले हेर्ने भने त माथिबाट चुनाव लाद्ने खालको पनि स्थिति भयो कम्तीमा स्थानीय तहको निर्वाचनलाई तल नै छोडिदिएको भए त किनभने यो यो तह भनेको प्रत्यक्ष जनतासँग जोडिने तह हो मलाई लाग्छ अहिलेको हाम्रो संरचनामा सबभन्दा बढी जनतासँग डे टु डेमा जोडिने भनेको स्थानीय तहका पदाधिकारीहरू नै हुन् होइन त्यसलाई त्यही ढङ्गले विवेक प्रयोग गर्न दिएको भए पनि राम्रै हुन्थ्यो होला होइन त्यसले गर्दाखेरि यसलाई किन बनाइरहेछन् भन्नेको पछाडि चाहिँ मलाई लाग्छ यो एउटा ट्रायलको रूपमा यो इलेक्सनलाई यो चुनावलाई स्थानीय तहको चुनावलाई एउटा परीक्षणको रूपमा आउँदो सङ्घीय चुनावको लागि परीक्षणको रूपमा नेताहरूले हेरिदिए र आफ्नो भविष्यसँग पनि जोडेर हेरिदिए होइन त्यसले गर्दाखेरि यो अलिकति स्वाभाविक रूपले चाहिँ भइरहेको छैन तर यदि त्यो हो भने यो किसिमको त्यो दबावमै राख्नु पर्थ्यो मतदातालाई यो किसिमको निकृष्ट बोलीचालीमा आरोप प्रत्यारोपमा आउनु पर्थ्यो यस्तो छ अब तपाईँले इङ्गित गर्नुभएको अघि कुरा भए जस्तो मौन अवधि भएकोले हामी अलिकति प्रष्ट रूपमा नाम लिएर व्याख्या विश्लेषण टिप्पणी गर्न उपयुक्त अहिले नहोला तर मुख्य नेताहरू जो हुनुहुन्छ तिनजना उहाँहरूको लागि यो व्यक्तिगत प्रतिष्ठाको विषय छ <सथ> र यो एउटा यो, यो तिनवटै उहाँहरूले प्रतिनिधित्व गर्ने दलहरूमा पनि उहाँहरूको नेतृत्वको पनि एउटा परीक्षण हो र उहाँहरूले आफ्नो एउटा पोजिसन सुरक्षित राख्ने एउटा सङ्क्रमण छ नि त यो यो अहिलेको नेतृत्व जो छ यो तिनवटा दलमा यो नेतृत्व त लामो समयसम्म त रहँदैन नि त त्यो टिक्ने नटिक्ने र यो पछि कसलाई स्थापित गर्ने के हुने भन्ने कुराहरू पनि धेरै कुराहरू जोडिएको छ त्यसले गर्दा पनि यो चिजलाई यो अहिलेको चुनावलाई स्थानीय तहको चुनावलाई उहाँहरूले त्यो समग्र आफ्नो एउटा स्वार्थसँग जोडेर पनि परिचालन गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ कृष्ण सर तपाईँले कसरी हेरिरहनु भएको छ यो होइन सुधीरजीको कुरासँग मेरो पनि मेरो पनि त्यस्तै त्यही त्यही खालको अब्जर्भेसन हो त्यसमा कुनै उद्योग थिइनँ खालि यसको के के हो भन्दाखेरि यो वास्तवमा यसरी यत्रो विधि प्रतिष्ठा जोड्नु पनि जरुरी थिएन हेर्नुहोस् किन आयो यो प्रतिष्ठा जोड्नु जोड्नुपर्ने स्थिति भनेपछि उहाँले खालि यहाँ काठमाडौँ सिंहदरबारको सत्तासँग बढ्दा केन्द्रित हुनुभयो र तो यो तलसम्म यसलाई एकदम अलिक रिल्याक्स रूपमा छोडिदिएको भएदेखि एउटा स्वाभाविक एउटा परिणाम आउन सक्थ्यो त्यो नगरिकन खालि यसको यसले के गर्दछ पछिसम्मको प्रभाव प्रभाव चाहिँ यसले नराम्रो दिने भयो हेर्नुहोस् अहिले उहाँहरूको तत्काल होला भोलिको परिस्थितिमा आफू कति सुरक्षित हुने आफ्नो ठाउँ कति बन्छ भोलिको राजनीतिको लेनदेनको लागि एउटा बाजी हाल्या जस्तो भयो यो चुनाव तर यसले पार्ने आम रूपमा नेपाल अभ्यास गरेको लोकतन्त्रमा हाम्रो चुनावको जुन व्यवस्थापन छ है खर्चको कुराहरू आयो चुनाव जुन किसिमबाट खर्चिलो हुँदैछ ती कुराहरू हेर्दाखेरि त यो ठेक्न गाह्रो हुन्छ नि त भोलि पर्ने ठाउँहरू छन् हामी यो अहिलेको निर्वाचन प्रणाली अथवा शैलीलाई कुनै रूपमा परिवर्तन गर्न सक्छौँ होइन दुई तिनवटा कुराहरू सकिन्छ जस्तो लाग्दछ मलाई हेर्नु स्थानीय चुनावको मलाई त एउटा म त यो अहिलेको स्थानीय जुन संरचना छ नि सङ्ख्या यो सङ्ख्या नै हामीले नचाहिँदो बहादुरी गरेछौँ सङ्ख्या घटाएर भन्नु म यो सङ्ख्या बढा बढाउँदाखेरिको थोरै हुँदाखेरिको के भयो भने दुईवटा परिणाम तपाईँ स्पष्ट रूपमा देख्नुहुन्छ हेर्नुहोस् अहिले कुनै पनि गाउँपालिका नगरपालिकामा पार्टी हाई कमान्ड र ब्युरोक्रेसिक देखिन्छ हेर्नुहोस् त्यो चाहिँ नि त्यहाँको चाहिँ कर्मचारी प्रमुख जो भर जान्छ त्यो सिंहदरबारसँगै जोडिएको छ अहिले पनि त्यो स्थानीय पनि आउँदैन अनि भेट्ने नै तपाईँको के छ कि त तपाईँले कर्मचारी तन्त्रलाई भेट्नुहुन्छ कि त मेयरलाई अथवा चाहिँ प्रमुखलाई भेट्न सकिँदैन हेर्नुहोस् ऊ त हाई कमान्डबाट परिचालित छ भनेपछि यो हिजो हिजोको गाविस अथवा नगरपालिकाको तहमा जुन एउटा जन जनताको जुन पहुँच थियो नि त्यो पहुँच आज कमजोर भएको छ अनि उसले भेट्छ कलामी प्राविधिकलाई भेट्छ उसले भेट्छ चा कर्मचारीलाई हेर्छ प्रतिनिधि भेट्दैन हेर्नुहोस् हिजो हामी हरेक ठाउँमा प्रतिनिधि भेट्थ्यौँ त्यो बिचरा गाविसको अध्यक्ष चाहिँ त्यो खल्तीमा झोलामा प्यारेर चाहिँ छाप छाप बोकेर पनि कारण के थियो आज आज चाहिँ त्यो नभएको त्यो कहीँ म जान्छु हरेक बेला बेलामा तपाईँको मेरो वडामा जान्छु मैले कहिले ओडा छ वडा ओडा त्यहाँ भेट्दिनँ हेर्नुहोस् त्यहीँ सँग भेट्छ अब सिन्जान भएको हुनाले काम गर्न सजिलो होला भनेपछि यो दुरी बढिरहेको छ स्थानीय तहमा यति विधि दुरी चाहिँ हुनु हुनु हुँदैन त्यस कारण एउटा संरचनाको त्रुटि छ तर कसैले यसको बारेमा राम्रोसँग अध्ययन गरेको देख्दिनँ म दोस्रो त्यो चाहिँ कमजोरी के भयो भन्दाखेरि यो मैले अगाडि पनि भने कतिले यसलाई होइन अब त कृष्ण खनाले दल चाहिँदैन भन्यो पनि भन्ला भन् त्यो होइन <laughs> दलीयतालाई अलि यति विधि लैजानु पर्दैन भन्ने कुरा हो अब त्यो होइन भोलि गएर दल चाहिँदैन नचाहिन पनि सक्छ स्थानीय चुनावमा हेर्नुहोस् तर निषेध गरेर होइन कानुनले रोकेर रो होइन मान्छे मान्छेले अभ्यास गर्दा गर्दा होइन यो यो त दलको यही विधि उपस्थिति आवश्यक रहेनछ भनेर पिपुल जनता आफैले महसुस गरौँ न Mm -hmm. तल लोकल लेभलमा तपाईँको काम गर्ने विधि कहाँ चाहिन्छ दल तपाईँ किन काङ्ग्रेस कम्युनिस्ट र सुधीरजी so, गएको पाँच वर्ष तपाईँ कसरी फर्केर मलाई यहाँनिर प्रश्न उठाउन मन लागेको कहाँ भने आज पनि स्थानीय तहमा उठ्ने उम्मेद्वारले आम मानिसको मानवीय विकास अथवा हाम्रो सुशासनको मुद्दा कसैले पनि उठाउँदैन उसले उही पूर्वाधारको बाटो बिजुली शौचालय खानेपानी यस्तै खालको कुराहरू उठाउँछ त्यो बुझाइमा केही समस्या हो कसरी हेर्नुहुन्छ अब यो चाहिँ मलाई के लाग्छ भने खास गरी सुशासनमा त ठुलो समस्या नै छ तर अब अरू मुद्दाहरू कम हुँदै गएकोले खास गरी सुशासनको मुद्दा र यो पूर्वाधार विकासको मुद्दाहरू नै प्रमुख बनेर आउँछन् अहिलेको चुनावमा पनि आइरहेको छ अब आगामी यो सङ्घीय चुनावहरूमा पनि यो मुद्दाहरू नै ले अलि प्रखरता पाउँछन् जस्तो मलाई लाग्छ त्यसले त्यसले एउटा राम्रै कोर्सतिर लान्छ र फेरि अघि यत्रो हामीले यो, यो आजको कार्यक्रममा धेरै कोणबाट व्याख्या विश्लेषण गर्दा गर्दै पनि एउटा फेरि गलत सन्देश के जानु हुँदैन भने हामीले लिएको कोर्स होइन लोकतन्त्रको जुन कोर्स छ यो जुन शासन पद्धति छ यो आफैमा गलत चाहिँ छैन यसका एक्टरहरूमा प्रश्न उठेको हो यो अलिकति सङ्क्रमणकालीन अवस्था अझै पनि राम्ररी नसकिएको कारणले आएका समस्याहरू हुन् र कतिपय त अभ्यासगत हिसाबले पनि हिजो परिकल्पना नगरेका समस्याहरू पनि आएका हुन् त्यसले गर्दाखेरि यो डिस्कोर्स मलाई लाग्छ अघि खनाल सरले उठाउनु भएको कुरा जो विभिन्न तब्काबाट अहिले पनि आइरहेको छ कम्तीमा स्थानीय तहमा चाहिँ अलि यो विधिको दलीय प्रवेश दलीय जुन संलग्नता होइन अहिले त योपालि त झनमाथिबाटै एकदमै केन्द्रबाटै देखियो होइन यो नगर्ने उपायहरू के हुनसक्छन् मलाई लाग्छ डिस्कोर्स एउटा त्यतापट्टि हुनपर्छ होला दोस्रो एकदमै अब अहिलेको यो यो एकदमै केन्द्रीय तहबाटै स्थानीय तहको निर्वाचनमा जुन संलग्नताले के गरिदिएको एकदमै नकारात्मक पक्ष भनेको यसमा भएको खर्च हेर्नुहोस् अनुमानै गर्न नसकिने खालको खर्चहरू चुनावमा भइरहेको छ त्यो पैसा परिचालन गर्न नसक्ने मान्छेले चुनावै लड्न नसक्ने भयो त्यसले गर्दाखेरि अनुसन्धान आयोगको प्रतिवेदनमा स्थानीय तहमा सबैभन्दा बढी भ्रष्टाचार छ यसले गर्दाखेरि यसले के भयो भने यसले चाहिँ अलिकति इमान्दार मान्छेहरू स्वत राजनीतिबाट पाखा लाग्ने खालको अवस्था भयो र जसले चुनाव जित्ने चुनाव परिचालन गर्ने कब्जा गर्ने खालको प्रवृत्ति भयो त्यसले स्वतः भ्रष्टाचारतिर होइन त्यो किनभने त्यो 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 त रिटर्न चाहियो त्यो पैसा त त्यसले एउटा चक्र सिर्जना हाम्रो यो अनियमितताको चक्र जो सिर्जना गरिएको छ अझ यो सङ्घीय चुनावमा प्रादेशिक चुनावमा त कुन स्तरमा पुग्छ भन्ने ठुलो प्रश्न छ त्यसले गर्दा चुनावी खर्चको कुरालाई कसरी अब यो कुरालाई व्यवहारिक हिसाबले व्यवस्थित हुनसक्छ भन्ने अर्को ठुलो प्रश्न र एउटा बहसको विषय यो, यो बन्नुपर्छ जस्तो लाग्छ र तेस्रो कुरा म छोटोमा मात्रै भन्न चाहन्छु जो मै मलाई त एकदमै लाग्दै आएको लामो समयदेखि मैले भन्दै पनि आएको छु कि खास गरी यो सबै कुराहरू दल दलमाथि जो नेता विशेषको कब्जाको जो एउटा प्रवृत्ति घातक प्रवृत्ति हाम्रोमा छ यसलाई उपाय एउटा उपाय भनेको चाहिँ जसरी हामीले विभिन्न अङ्गहरूको पदा यो पदाधिकारीहरूको चाहिँ एउटा यति फिक्स्ड यति टर्मभन्दा जान नपाउने भनेर तोकिएको छ धेरै हदसम्म राष्ट्रपति लगायतको पनि mm -hmm. प्रधानमन्त्रीको किन नतोक्ने प्रधानमन्त्री दुई त दुई पटक पाएपछि चाहिँ हुन नपाउने भन्ने खालको व्यवस्था संवैधानिक व्यवस्था हुन्छ कानुनी व्यवस्था हुन्छ त्यो त्यो गर्ने बित्तिकै मलाई लाग्छ धेरै हदसम्म यो गुटगत र परिवारगत यो खालको जो विकृतिहरू छ यो धेरै हदसम्म नियन्त्रण हुन्छ जस्तो मलाई लाग्छ पार्टीमाथि जो नियन्त्रण कब्जा गर्ने जो प्रवृत्ति छ त्यो पनि धेरै हदसम्म नियन्त्रण हुन्छ जस्तो लाग्छ त्यो खालको डिस्कोर्सहरू हुन जरुरी छ होला जस्तो लाग्छ हुन्छ हामी निर्वाचन प्रणालीको बारेमा कुरा गर्दैछौँ एउटा निर्वाचनले कति सही योग्य अथवा सक्षम नेतृत्व शासक छान्न सक्छौँ कि सक्दैनौँ भनेर छलफल पनि हो मैले पब्लिकलाई पनि सोधेका थिएँ हाम्रो निर्वाचन प्रणाली कस्तो छ भनेर त्यो भिडियो हेर अनि हामी अगाडि बढ्छौँ त्यो समाजको एउटा भनौँ न पाँचवटा घरको पनि समस्या बुझेको छैन त्यस्तो महिलाहरू अथवा त्यस्तो मान्छेहरू नेतृत्वमा आइराख्नु भएको छ होइन अथवा विगतमा हामीले देखिरहेको छौँ आउनु भएको छ त्यसले भोलिको दिनमा जुन कसरी चाहिँ त्यो हाम त्यो समाजको होइन त्यो त्यहाँको समस्या त्यहाँको स्थानीय समस्या उहाँहरूले समाधान गर्नुहुन्छ भने हामी कसरी विश्वास गर्ने त्यसकारण यो अहिलेको जुन निर्वाचन पद्धति छ त्यो निर्वाचन प्रणाली छ त्यो वास्तवमा त्यो सही नेतृत्व मलाई लाग्दैन दिन सकिरहेको छ प्रत्यक्षमा त अब के भने जसले पहिले बढी भोट ल्याउँछ त्यसले जित्ने हो भोट ल्याउनलाई के भन्दा बल जोसित छ पैसा जोसित छ त्यसले जित्ने भयो भन्ने कुरा आयो तर त्योभन्दा पनि समानुपातिक के भन्दा तपाईँको समानुपातिक क्लस्टर ब्रोड रूपमा भयो कि होइन त्यहाँ जो समानुपातिक जसका लागि हामीले त्यो समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गऱ्यो त्यो त्यो स्तरसम्म पुग्न सकिया छैन होइन त्यो स्तरसम्मबाट हामीले ल्याउन सक्यौँ त्यसको मिसयुज व्यापक रूपमा त्यहाँ भइरहेछ अझ जसको बाहुबल छ जसको पैसा छ जसको हाली मुहाली छ जसले नेतालाई चिजोरी गर्न सक्छ त्यसैलाई माथिल्ला तहका नेताहरूले टिकट दिने र जनताका भावनालाई कुचल्ने यो कामहरू भइरहेको छ यो निर्वाचन प्रणालीबाट यो पनि हामीलाई राम्रो लागिरहेको छैन त्यसो सर दुई हजार उनापचास सालको स्थानीय तहको चुनावदेखि आज यहाँसम्म आइपुग्दा यति लामो यात्रा हुन त त्यतिखेर पनि दुई हजार उनापचास सालमा पनि तत्कालीन प्रधानमन्त्री गिरिजा गिरिजाप्रसाद कोइरालाले पछिल्लो दुई हजार चौवन्न सालको चुनावमा पनि वामदेव गौतम गृहमन्त्री हुँदा उनले पनि चुनाव निष्पक्ष स्वतन्त्र भएरै गराउन सकेको होइन भन्ने आक्षेपहरू लाग्यो आजसम्म आइपुग्दाखेरि पनि सुधारेको रहे रहेनछौँ होइन यति लामो कालखण्डमा होइन चुनावमा सुधार नभएको होइन हेर्नुहोस् चुनावमा सुधार भएको छ अब मानिससँगको असन्तोषहरूको अभिव्यक्ति एउटा कुरा हो चुनावमा सुधारै भएको छैन भनेर भन्न चाहिँ मिल्दैन जस्तो तपाईँले भन्नु उन्चास सालको चुनाव अथवा सालको चुनाव योभन्दा अगाडिको स्थानीय चुनावहरूको अवस्था के थियो सत्तामा जो छ त्यसले जित्ने एउटा प ट्रेन्ड देखिन्छ हेर्नुहोस् उन्चास सालको चुनावमा काङ्ग्रेसको सरकार थियो सबै ठाउँमा धेरै ठाउँमा काङ्ग्रेस जितेर आयो चौन सालमा सरकार बन्दाखेरि धेरै ठाउँमा एमाले जितेर आयो फेरि तर त्यही कुरा गएको चुनावमा देखा परेन नि त गएको चुनाव त्योभन्दा फरक छ त्यस कारण फेरि अर्को एउटा हामीले के पनि ब्रेक गरिरहेको छौँ भन्दाखेरि सत्तामा बसेर चुनाव लडेर जितिन्छ भने जुन मानसिकता पार्टीमा व्यापक रूपमा छ तर हारेको उदाहरणहरू छ नि त हामीसँग धेरै त्यसैले चुनावमा सुधार भएको छैन भन्ने होइन केही प्रणालीगत त्रुटिहरू छन् जस्तो म एउटा भन्छु अघि त्यो धनुषाको महिलाले भन्नेको कुरामा आउँदैछ जुन किसिमबाट त्यो उम्मेदवारहरू भन्छन् सायद अब यो कोटा सिस्टमको जुन छ त्यसलाई सङ्केत गर्न खोजेको जस्तो लाग्दछ समानुपातिकमा व्यापक रूपमा सुधार गर्नु पनि जरुरी छ हेर्नुहोस् खास गरेर उम्मेदवार चयनको बारेमा mm. उम्मेदवार चयन अहिले पनि नेताको खल्तीमै सीमित भइरहेको अवस्था छ त्यसलाई त्यसमा त्यसमा ठुलो सुधारको जो त्यो सुधार त भएको पार्टीबाट सुधार हुनुपर्दछ आम रूपमा मतदाता किन्न सकिँदैन हेर्नुहोस् खर्च माथि हुन्छ थाहा छ खर्च ती कार्यकर्ता जो पछि लाग्छन् तिनका लागि खर्च हुन्छ हेर्नुहोस् मतदाता कहाँ पैसा गएर म पैसाले मत खरिद गरेको भन्ने कुरा अपवादका रूपमा धेरै ठाउँ केही कति ठाउँमा होला तर आम रूपमा त्यो होइन पोस्ट नि प्रत्यक्षमा पनि त्यो निर्वाचन प्रणालीमा कुनै शङ्का गर्नुपर्नेछ मानौँ एउटै मुद्दामा हामी उठ्यौँ मैले चालिस प्रतिशत मत ल्याएँ तपाईँहरू दुईजना पनि उठ्नु भएको थियो तिस तिस प्रतिशत मत भयो अर्को पक्षले तर साठी प्रतिशत होइन अब तपाईँले हारेको देखियो चालिस यो सैद्धान्तिक प्रश्न व्यापक रूपमा छ हेर्नुहोस् यो हामी कहाँ मात्रै होइन अब फर्स्ट फास्ट पोस्टमा जाने बित्तिकै जित्नेको भन्दा हार्नेहरूको मत बढी हुन्छ त्यसको उपाय भनेको समानुपातिक मात्रै हो होइन केही पूर्ण समानुपातिकमा होइन अब हामी कहाँ तपाईँको यो जुन प्रकारको शासन प्रणाली छ नि त्यो शासन प्रणालीसँग पनि निर्वाचन प्रणाली जोडिन्छ यदि हामीले कार्यकारी प्रमुखको प्रधानमन्त्री या राष्ट्रपतिको प्रत्यक्ष निर्वाचित निर्वाचन गर्ने हो भनेदेखि संसदको सबै चाहिँ समानुपातिक प्रणालीमा जान सकिन्छ तर संसदीय जुन किसिमको शासन प्रणाली छ त्यो शासन प्रणालीमा मैले तपाईँ हामीले मतदाताले त्यो उम्मेदवारको मुखै देख्न नपाउने गरेर भोट हाल्नुको के अर्थ छ पूर्ण समानुपातिको जाने हो भनेदेखि सिद्धान्तको मात्रै कुरा गरेर हुँदैन म मतदाता म म आफ्नो प्रतिनिधि पनि चिन्न चाहन्छु हेर्नुहोस् हुन्छ सुधीरजी एउटा अन्तिम प्रश्न अनि म ऱ्यापिड फायरमा जान्छु यसो रमाइलो छ एउटा अक्सर चुनावको बेलामा चाहिँ मतदातालाई रिजाउनलाई अथवा विभिन्न आमसभाहरूका माध्यमबाट दलले नेताले कार्यकर्ताले जे जति भने पनि धेरै स्टडिजहरू सर्वेहरूको रिपोर्टहरू हेऱ्यो भने चाहिँ मतदानको बेलामा मेजर इम्प्याक्ट पार्ने चाहिँ सूचनाको स्रोत लिने माध्यम चाहिँ hmm. चाहिँ त्यो रेडियो टिभी hmm. या न्युज मिडिया रहेछ त्यो न्युज मिडियाले त्यति ठुलो इम्प्याक्ट पार्दो रहेछ भने हाम्रो यो स्थानीय तहको निर्वाचनको बेलामा हामी आम सञ्चार माध्यममा काम गर्ने साथीहरूले अथवा यो आम सञ्चार माध्यमले कति जवाबदेही कति जिम्मेवारी भूमिका खेल्यो यहाँ त मिडियाहरू पनि राजनीतिक दल विशेष नियन्त्रित छन् नेताहरूद्वारा सञ्चालित छन् अब मिडिया आफैमा भन्दाखेरि एकदम बृहत्तर नै हुन्छ दायरा धेरै खालको मिडिया छन् तर मूल जो अलिकति अगुवा मिडियाहरू हो जो व्यावसायिक मिडियाहरू हो उनीहरूले त्यसरी एउटा एउटा चुनावको पक्षमा आवधिक निर्वाचन हुनुपर्छ भन्ने खालको कुरामा एउटा समान धारणा देखिन्छ त्यो राम्रो छ दोस्रो ठ्याक्कै दललाई एउटा दललाई बोक्ने अथवा एउटा उम्मेदवार विशेषलाई बोक्ने खालको प्रवृत्ति हाम्रोमा देखिँदैन त्यो एउटा अलि भिन्न छ है मुख्य मुख्य मिडियाहरूमा तपाईँ यही कुरा युरोपमा या अमेरिकाबाट निस्किने त्यहाँबाट सञ्चालन हुने मिडियाहरू हेर्नु भने उनीहरूले इन्डोर्स गर्ने चलन छ होइन उम्मेदवारहरूलाई हाम्रो उम्मेदवार यो यसलाई हामी समर्थन गर्छौँ भनेर एकदमै हामीले धेरै रुचाइएको या मानेका मिडियाहरूमा पनि त्यो प्रवृत्ति छ हाम्रोमा त्यो प्रवृत्ति म देख्दिनँ होइन त्यसले गर्दाखेरि हाम्रो आफ्नै खालको तौर तरिका छ आफ्नो ढङ्गको विश्लेषणहरू गरिन्छ फिल्ड रिपोर्टिङहरू राम्रोसँग भएको छ योपालि पनि सबै धेरैवटा मिडियामा त्यसले गर्दाखेरि त्यो एउटा आफ्नो भूमिका राम्रैसँग निर्वाह गरे होला तर अहिले जुन मिडिया फेरि विस्तारित भएको छ जुन खालको अनलाइनहरू अथवा हिजो रेडियोहरू जसरी भएको छ अब त्यहाँ केही तपाईँले इङ्गित गर्नुभएको प्रवृत्तिहरू देखा परेको होला तर पत्रकारले नै पनि कुनै उम्मेदवारले जित्छिन् अथवा जित्छन् भनेर भोटमा आएको देखियो त्यो देखियो प्लस एउटा मैले अघि हाम्रो यहाँ चर्चा भए जस्तो दलीयकरण जो व्यापक रूपले विभिन्न क्षेत्रमा भएको छ पत्रकारहरूमा पनि भएको छ र पत्रकारहरू पनि जुन एउटा दुर्भाग्यवश पार्टी विशेषहरूको चाहिँ भातृ सङ्गठन बन्ने त्यस्तो सङ्गठन चलाउने प्रवृत्ति पनि छ र त्यो त्यो खालका सङ्गठनहरूले अहिले भोटैमा आएको पनि एउटा विज्ञप्तिहरू हामीले पढ्न पायौँ होइन त्यो चाहिँ दुर्भाग्य पूर्ण हो तर त्यसले नेपाली मिडियाको मूलधारलाई प्रतिनिधित्व गर्दैन भन्ने मेरो मान्यता छ त्यो त्यो खालको छिटपुट प्रवृत्तिहरू चाहिँ देखिन्छ तर मूल रूपमा नेपाली मिडियाले एउटा तथस्थ ढङ्गल यो चुनावलाई हेर्छ चुनावी प्रक्रियालाई हेर्छ भन्ने मलाई लाग्छ हुन्छ एक घन्टा कुरा गरिसकेछौँ मसँग अन्तिममा जान जाँदैछु रमाइलो ऱ्यापिड फायर छ ऱ्यापिड फायर भनेको प्रश्न झर्न नपाउँदै गोलीको गतिमा एक शब्दमा जवाब दिनुपर्छ एउटा दुईवटा प्रश्न छ सुधीरजीबाट सुरु गर्छु सुधीरजी रेडियो टेलिभिजन पत्रिका कि सोसियल मिडिया पत्रिका म त्यसमै काम गर्छु ट्विटर फेसबुक कि इन्स्टाग्राम ट्विटरमा व्यक्तिगत रूपले म बढी संलग्न छु संपादक रिपोर्टर की लेखक रिपोर्टर अंतर्वार्ता समाचार लेख की संपादक क्या समाचार कृष्ण सर uh, कक्षा कोठा की खुला आकाश मेरे खुला आकाश नहीं हो अध्यापन की व्यवस्थापन अध्यापन प्राध्यापक नागरिक समाज की राजनीतिक दल नागरिक समाज गठबंधन बाध्यता की आवश्यकता बाध्यता हस् तपाईँहरूको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद तपाईँलाई थ्याङ्क यू थ्याङ्क यू